जसमा यो पोइजन र भेनमको यो टेड एट भन्ने अर्गनाइजेसन छ, टेड एट एजुकेसन माने 5 मिनटको इन्ट्रेस्टिङ भिडियोजहरू हुन्छ। त्यसबाट यो पोइजन र भेनममा खासको त्योको बारेमा राम्ररी त्यसमा दिएको छु। खासमा यो भेनम र पोइजन के हो त, जस्ट फिल्ममा हेर्ने हो भने जुन हामीले भेनम भनेर भेनम भनेको यदि कुनै पनि एनिमलले बाइटिङ या त्यो पर्स गरेर ग्ल्यान्ड हुन्छ तिनीहरूको, जस्तो स्नेकमा कुरा गर्ने हो भने तिनीहरूसँग भेनम स्याक हुन्छन् अनि त्यसमा पोइजन, खासमा पोइजन नै हो। तर यदि बाइटिङ वेमा यदि कसैले बाइट गर्यो भने त्यो भनेको भेनम कलिन्छ। र पोइजन भनेको के कस्तो हो कि पोइजन यो बाइटिङ टाइप हुन्छ, जस्तै कि फ्रगमा टोड तिनीहरूलाई, जस्तै कि हामीले हातमा माथि राख्यो भने सर्फेसमा अनि त्यसमा त्यो डिफ्युज भएर हाम्रो भित्र गइसकेको नर्भ सेल्सहरूलाई त्यसले ड्यामेज गर्ने गर्दछन्। जस्तै कि मसरुम्सहरू नि कति पोइजनस हुन्छन्, जेनरली प्लान्टका नि कति टक्सिक हुन्छन्, त्यो टक्सिक भयो भने जेनरललाई पोइजन भनिन्छन्। तर भेनम भनेको के हो कि त्यो एग्रेसिभली त्यो भेनम स्याकबाट त्यति बेला जुन स्नेकहरूले जस्तै अरू यो कुकुर त्यो भन्छ नि क्रस्टेसियन्स फ्यामिलीका जुन बाइटिङ टाइप इन्सेक्ट या अरू हुन्छ नि तिनीहरू भनेको भेनमस हो, भेनमस एनिमलमा पर्छन्। अब यो भेनमको कुरा गर्दाखेरि स्नेकहरूमै हामीहरूले हेर्ने हो भने 20-80% जुन तिनीहरूको बाइट हुन्छ नि स्नेकका, तिनीहरू ड्राई बाइट्स हुन्छन्। ड्राई बाइट्स भनेको कि जस्ट टु त्यो डराउनलाई, आफ्नो प्रेलाई यदि फाइनल फेजमा मार्नु छ भने त्यसले भेनम फाल्छ त्यति बेला, र त्यो भेनमस बाइट हुन जान्छ। तर त्यो तिनीहरूको जुन भेनम ग्ल्यान्डबाट जुन निस्केका जुन पोइजन छ त्यो हतपत्त निकाल्दैनन् कि, र त्यही अनुसार 20-80% तिनीहरूको ड्राई बाइट दिन्छ। अब पोइजनको कुरा गर्ने हो भने पोइजनमा के हुन्छ कि जुन जेनरली हामीले इन्हेल गर्यो भने, जस्तै कि हामीले यदि इन्हेल गर्यो यसरी जुन हाम्रो नोजबाट इन्हेल फर्ममा पोइजनस ग्यासहरू पनि हुन्छन् कति, त्यसपछि यो हामीले हाम्रो इटिङबाट जुन गयो हाम्रो बडीमा त्यो, र अर्को जुन हाम्रो सर्फेसमा जुन बडीका कुनै सर्फेसमा पार्टमा यदि त्यो डिफ्युज भएर या एब्जर्ब भएर बस्यो भने तिनीहरू पोइजनमा जान्छन्। र भेनमस भनेको त्यो बाइटिङ टाइपमा हुन्छ। अब पोइजनस र भेनममा अलिक सिमिलरिटी हेर्ने हो भने, डिफ्रेन्स हेर्ने हो भने मेथड अफ डेलिभरी मात्रै हो, किनकि यसमा इन्हेलिङहरूमा हुन्छन् र भेनमस भनेको बाइटिङ। तर सिमिलरिटीको कुरा गर्ने हो भने एउटा पोइजन रहेछ टेट्रोडोटोक्सिन, त्यो टेट्रोडोटोक्सिन नेचुरली यो फ्लुगर फिसलाई भनिन्छ, फ्लुगर फिस अनि त्यसपछि यो ब्लू रेक अक्टोपस यो दुवैमा पाइन्छ कि यो टेट्रोडोटोक्सिन। र यो टेट्रोडोटोक्सिन नेचुरली पाइएका यो लगभग 1000 times टक्सिन देन साइनाइड, त्यो भिडियोमा यो टेडेडकै भिडियोमा भनेको थियो, टेडेड जुन फाउन्डेसन छ अनि टेट्रोडोटोक्सिन के हुन्छ कि 1000 times हाम्रो यो जुन साइनाइड छ नि त आर्टिफिसियली सिन्थेसाइज, त्योभन्दा 1000 times हुन्छ। र पोइजनस फर्ममा यो जुन फ्लुगर फिस छ नि फ्लुगर फिस, यिनीहरूले के गर्छन् कि मानव प्रेनिर गयो भने यसले आफ्नो बडीबाट रिलिज गर्छन् अनि त्यो पोइजन त्यसपछि डिफ्युज भएर आफ्नो प्रेनिर प्रेको सर्फेसमा एट्याच भएपछि तिनीहरू मर्छन् के। तर त्यही टेट्रोटोक्सिनको यो केमिकल स्ट्रक्चरले अक्टोपसहरू के गर्छन् कि दे आर भेनमस, उनीहरूले बाइट गरेर त्यसपछि आफ्नो प्रेलाई प्यारालाइज पार्ने गर्दछन्। अब जस्तै कि यो एसियन टाइगर स्नेकको, र एसियन टाइगर स्नेक के हो त पोइजनस पनि हो भेनमस पनि हो। कसरी पोइजनस र भेनमस दुवै हो, पोइजनस भनेको कि भेनमस भन्ने हो भने यिनीहरूको जुन जौ हुन्छ नि यहाँ पोइजन ग्ल्यान्ड हुन्छन् त्यो, अनि त्यसले यो तिरबाट यिनीहरूले भेनमस बाइट गर्ने गर्दछन् अनि प्यारालाइज गर्यो प्रेलाई। तर यदि पोइजनको कुरा गर्ने हो भने यिनीहरू के गर्छन् त यिनीहरूसँग एउटा पोइजन ग्ल्यान्ड माथि सर्फेसमा नि हुन्छन् कि डोर्सल सर्फेसमा, अनि यो डोर्सल सर्फेसको पोइजनले के गर्छ कि मानव यो कसरी यसमा पोइजन आउँछ त यिनीहरूले यदि मानव टोडलाई खायो या पोइजनस कुनै पनि इन्सेक्ट प्लस फ्रग्सहरूलाई खायो भने तिनीहरू त्यो पोइजन कलेक्ट गरेर यो स्नेकको यो पोइजन ग्ल्यान्डमा राख्छन्। र यो दुईटै वेबाट यो एसियन टाइगर स्नेकले फाइट गर्ने भेनमस नि हुन्छ, यिनीहरू पोइजनस नि हुन्छ। जस्तै कि यो स्नेकलाई यदि हामीले हातले छोयौँ या हातमा राख्यौँ भने त्यो पोइजन वेमा यिनीहरूले ग्ल्यान्डबाट डिफ्युज गरिदिन्छन् त्यो पोइजन, अनि हामीलाई त्यो इफेक्ट गर्न सक्छ। र भेनमस भनेको यदि यिनीहरूले फाइट गर्यो भने, र यो दुवै वेबाट यिनीहरूले नेक्स्ट प्रेलाई त्यो गर्ने गर्दछन्।
अर्को कुरा गर्ने हो भने जस्तो कि पोइजनस र पोइजन र भेनममा कुरा गर्ने हो भने यो यिनीहरूमा जस्तै कि स्कर्पियनहरू भयो, स्पाइडर, स्नेक यिनीहरू जेनरली भेनमस हुन्छन्, अनि फ्रग, टोड यिनीहरू पोइजनस हुन्छन् र पोइजनस भनेको प्लान्टहरू पनि पोइजनस हुन्छन्। अब पोइजन र भेनमहरू अलवेज दे आर नट ब्याड, किनकि यो सर्टेन जुन भेनम या पोइजन पोइजनस इन्सेक्ट होस् या कुनै पनि स्नेककै पोइजनबाट यिनीहरूबाट के गरिन्छ भने सर्टेन युजफुल मेडिसिन पनि बनाइएको छ कि जस्तै कि यसले कुनै धेरै प्लान्टहरूको जुन पोइजनस बाट पेन क्लियर पनि बनाइएको छ, जस्तै कि स्कर्पियनको जुन पोइजन छ त्यसबाट हर्ट डिजिजहरू रिमेडी गर्ने, अनि त्यसपछि जुन यो जुन ए मान्छेलाई स्ट्रोक भएको हुन्छ नि डाइरेक्ट नर्भस रिलेटेड डिसअर्डर, त्यसमा मोडरेट अमाउन्टमा पोइन्ट पोइजनको सर्टेन जस्ट हालेर अनि त्यो प्रोटिनहरू हालिसकेपछि त्यो एक्टिभ हुने, किनकि मोस्ट अफ द दिज पोइजनस मटेरियल्स एफेक्ट द नर्भस सिस्टम र नर्भस सिस्टममा पोइजन र या भेनम दुवै त पोइजनै कम्पोजिसन हो। यिनीहरूले के गर्छन् कि हाम्रो नर्भ सिग्नल छ नि एउटा एक्जोनबाट अर्को डेन्ड्राइट सेलमा जुन त्यो सिग्नल जान्छन् त्यसलाई प्रिभेन्ट गरिदिन्छन् कि अनि हाई पोइजन भयो भने उनीहरूले एक्सेसिभ नर्भस सिग्नल गइसकेपछि नर्भस सिस्टमलाई नै प्यारालाइज गरेर मारिदिने गर्छन्। तर मोडरेट अमाउन्टमा एज अ मेडिसिन दियो भने त्यो हर्ट डिजिज, हर्ट रिलेटेड त्यो डिजिज या जुन नर्भस सिस्टमको रिलेटेड डिजिज तिनीहरूको क्युरिङमा नै यिनीहरूलाई धेरैसम्म युज गरिएको पाइन्छ यो पोइजनहरू, र हमेसा यिनीहरू ब्याड हुँदैन। र मोस्ट अफ द पोइजन अर भेनम विकल त्यो तिनीहरू प्रोटिनस इन नेचर हुन्छ, र हाम्रो एन्टिबडिजहरू नि प्रोटिनस इन नेचर छन् धेरै जसो, अनि त्यो कारणले यो हाम्रो बडीमा हेल्थ बेनिफिट्सको लागि नि यो साइन्समा युज गरिएको पाइन्छ, यो आयुर्वेदमा पनि अनि त्यसपछि पछि पनि आयुर्वेदतिर पोइजनस जुन प्लान्टहरू छन् जस्तै निमहरूकै पातहरूलाई प्लान्ट सकिने अरू अरू वेमा युज गरिन्थे, तर जुन मोडर्न मेडिसिनमा नि यो हर्ट डिजिज, पेन किलर, त्यसपछि स्ट्रोकका पेसेन्टहरूलाई मोडरेट अमाउन्टमा यो प्रोटिनस नेचरको पोइजन यो फिडअप गरेर त्यो क्योर नै भएको र युज नै भइरहेको छ। यही हो पोइजन र भेनस को डिफरेन्स।